लकडाउनमा घरभित्र बसिरहनुभएका मेरा श्रोताहरूको निम्ति आज म एउटा नौलो प्रकारको कथा लिएर आएको छु। कथाको शीर्षक छ दिउँसै तारा झलल। यो कथा स्वर्गीय इन्द्रबहादुर राई सरले पनि धेरै मन पराइदिनु भएको थियो र जादवपुर युनिभर्सिटीको ट्रान्सलेसन डिपार्टमेन्टबाट एकाडेमीमा पनि पठाएको यो अङ्ग्रेजीमा अनुवाद गरेर। सुन्नुहोस् यो कथा दिउँसै तारा झलल। अनि रैथानेमा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कथाको थाल्ने गर्दछु यसरी। मेरो गाडीको माइल मिटरले झन्डै 80 किलोमिटरको रफ्तारको छेउछाउ देखाउँदै थियो। म सक्कामको घना जङ्गलको मध्यभाग भएर हुइकिरहेको थिएँ। मेरो गाडीमा लगायत मेरा छोराछोरी र पत्नी थिए। त्यस बेला सबैको अनुहार हेर्न लायकको थियो, रगत सुकिसकेको पहेँलो अनुहारहरू। म सक्काम जङ्गलभित्र प्रवेशिँदा एउटा घाँस काट्ने बजैले गाडी रोकेर सावधानी जनाएकी थिइन्, कारण सक्काम जङ्गलभित्र 2वटा मादा हात्तीहरूले बच्चा बिहाएको रहेछ उनी भन्दै थिइन्। हात्तीले बच्चा बिहाएको बेलामा उनीहरू साह्रै उग्र हुन्छन्। भर्खरै मात्र फारस बस्तीमा आफ्नो घर फर्किरहेको टेन्टा ओराउलाई 2वटा हात्ती मिलेर उसको शरीर बिछत बनाए र मारेको डरलाग्दो कुरा पनि छोटकरीमा सुनाइहालिन्। एक मनले सम्झे बाटैबाट घर फर्क्यौँ कि भन्ने, अर्को मनले भने डिस्कभरी च्यानल त हेरेकै हो, जे पर्ला पर्ला भनी अघि बढे। परिवारका सदस्यहरूको प्रतिवाद रहँदै पनि। गोरुबथानको सोमबारे बजारबाट झन्डै 10-12 किलोमिटर पूर्वमा पर्छ सक्कामको जङ्गल। यो जङ्गल बृहत रूपमा फैलिएर उत्तरमा चीन, पूर्वमा भुटान, असम, दक्षिणमा कुमानी, गोरुमारा, चप्रामारी, जल्दापारा फरेस्ट, पश्चिममा टिस्टा नदीको तीरसम्म फैलिएको छ। यसलाई अङ्ग्रेजीमा एलिफेन्ट करिडोर पनि भन्ने गरिन्छ, अर्थात् हात्तीका बथानहरू आउजाउ गर्ने बाटो। यस वनजङ्गलको छेउछाउमा रहेका वन बस्तीहरूतिर हात्तीले साह्रै दुःख दिन्छ। विशेष मकै र धान पाकेको बेलामा रातभर जाग्रत बस्नुपर्छ गाउँलेहरू। कहिलेकाहीँ हात्ती गाउँभित्र पसेर उत्पात मचाउँछ। वन विभागले गाउँलेहरूलाई चकलेट बम पटेकाहरू सित्थैमा वितरण गरेका हुन्छन्। जसै हात्तीका बथानहरू गाउँभित्र पस्छ, उनीहरूले बम पटेकाहरू पड्काएर राँको देखाई हात्ती दबाउने गर्छन्। यति गर्दा गर्दै पनि कतिपय गाउँलेहरू हात्तीको उपद्रवमा आफ्नो ज्यान माल गुमाएको कथा धेरै मात्रामा सुन्न पाउँछौँ यी वन बस्तीहरूतिर। अहिले घरि सक्काम जङ्गलको मध्यभाग हुँदै तेज रफ्तारको साथमा म आफ्नो गाडी हाँकिरहेको छु। सुनसान जङ्गलभित्र चराचुरुङ्गीहरू समेत देखिएको छैन। गाडीभित्र रहेका हामी 4 प्राणीहरूको मुटुको धड्कन मात्र सुनिरहेछ। कारमा स्टिरियो पनि छ, तर अहिले घडी हामी बन्द गरेका छौँ कारको स्टिरियोलाई, कारण हात्तीले सुनेर आउँछ भन्ने मनमा त्राही छ। झन्डै 9-10 किलोमिटर गाडी उडाएपछि बाटोको कुइनेटोबाट एउटा पुल देखियो। पहाडबाट झरेका खोलामाथि बिछाइएको सानो पुलमाथि झन्डै 30-35वटा बाख्राहरू डोर्याउँदै एउटा आदिवासी मान्छे पुल तरिरहेको रहेछ। त्यस व्यक्तिलाई देख्दा हामी सबैलाई ठुलो साहस आयो। उसको नजिकै पुगी गाडी उसैको नजिक घ्याच्च रोके। अचम्मको कुरा, धेरै वर्ष अघि कुनै काम लिएर गोरुबथान बिडिओ अफिसमा भेटेको त्यो मान्छे सोम्रा ओराउँ पो रहेछ। उनी सिआरपिएफबाट अवकाश प्राप्त भएर वन बस्तीमा रहेको कुरो ऊ स्वयंले मलाई भनेको थियो। प्रथम त उनले चिनेनन् मलाई, तर मैले उसलाई चिनिहालेँ। पुनः एकपल्ट मेरो परिचय दोहोऱ्याउनु पर्यो उसको सामु। अनि उसले अलिक हाँस्दै भन्यो, ओ रासन कार्ड बनाउने सर्प हुनुहुँदो रहेछ, कहाँ आउनु हुँदैछ ऊ यस्तो हात्तीको रगरगीमा? बाटोमा हात्तीहरू भेट्नु भएन? मैले प्रत्युत्तरमा उल्टो प्रश्न राखेँ सोम्रा ओराउलाई, तिमी चाहिँ के गर्दछौ यो हात्तीको रगरगीमा? सर, हामी त यहीँ वनबस्तीका मान्छेहरू हौँ, खतरासँग खेल्नु प्रत्येक दिनकै खेल हो।
अन्त तिमीले हात्तीसँग मित लगाएको छौ कि क्या हो? केही गर्दैन तिमीलाई? अलिक हाँस्दै भने मैले। त्यसको उपाय छ नि सर मसित। मेरा पत्नी र नानीहरू त्यस व्यक्तिको कुरा सुनेर छक्कै परे। मैले सोधेँ, के छ त्यस्तो जादु तिम्रोमा? हामीलाई पनि भन न। उनले दाहिनेपट्टिको कमिजको बाहुलामाथि सुर्काउँदै एउटा चाँदीको बुट्टी पाखुरामा बाँधेको देखायो। सर, यो बुट्टी साधारण बुट्टी होइन। यो मेरो बाजेको पालामा माथि जङ्गलमा एकजना जन्डा तान्त्रिकले बनाइदिनु भएको हो। साह्रै हात्तीले दुःख दिँदा हाम्रो बाजेले तान्त्रिकको कुटीरमा गएर बिन्ती बिसाएछ। अनि त्यो कुटीरका तान्त्रिकले कुरा सुनेर एउटा उपाय बताउनु भएछ। यदि तिमीले जिउँदो बाघको जुङ्गा र गैँडाका सिङको एक टुक्रा ल्याउन सक्यौ भने म तन्त्र मन्त्र गरेर एउटा यस्तो शक्तिवर्धक बुट्टी बनाइदिन्छु कि त्यो हात्ती त केही राक्षस नै आयो भने पनि तिम्रो जिउको एउटा रौँ पनि हल्लाउन सक्दैन, बुझ्यौ? अनि सर, मेरो बाजेकोमा नि गैँडाको सिङको टुक्रा त थिएछ, कारण चप्रमारी जङ्गलभित्र एकपल्ट गैँडाहरू लडाइँ गर्दा भाँचिएको सानो टुक्रा बाजेले पाएको थिएछ। तर अब जिउँदो बाघको जुङ्गा कसरी उखेल्नु भन्दा जङ्गलमा गई बाघको गौडा खोजी बलिया बलिया जङ्गली लहराहरूको पासो थापेछ र नभन्दै हप्ता दिनभित्रमा एउटा ठुलै धर्के फसाएछ। हत्त नपत्त बाजेले त्यसको जुङ्गा उखेलेर तान्त्रिकको कुटीमा गई बनाएको चाँदीको बुट्टी हो सर। बाजे बाबुहरू त बितिहाले। अहिले म यो बुट्टी लगाएर जङ्गल घुमी हिँड्छु, गाई बाख्रा चराइ हिँड्छु। के गर्नु, जसोतसो जीवन त धान्नै पर्यो नि सर। तीनवटी स्वास्नीहरू छन्, पेन्सनको पैसाले एक छेउ पुग्दैन। अति कौतुलताको साथ मैले सोमरा ओराउँलाई सोधेँ, अन्त त्यो लहरामा फँसेको बाघलाई मारेछ बाजेले? धत कहाँ मार्छौ सर, बाजेहरूले त बाघ भालुहरूको पूजा गर्नुहुन्थ्यो शक्तिको प्रतीक मानेर। के उसो भए छाडिदिएछ त? केही अविश्वासको साथ मैले सोधेँ, कारण छोड्यो भने त उसको बाजेलाई नै खानुपर्ने भन्ने मलाई लागिरहेथ्यो। होइन नि, काम लाग्ने कडा जुङ्गाहरू मात्र उखेलेर बाघलाई त्यत्तिकै छोडिदिएछन्। अन्त बाघ भोकै मर्यो होला त पासोमा। कहाँ मर्छ त सर, हप्ता दिनमा लहरा सुकि त हाल्छ। अनि लहरा सुकेपछि त्यत्रो बलियो बाघ लहरा चुडाएर आफै भागिहाल्छ। उसको प्रत्युत्तरमा केही हदसम्म म सन्तुष्ट भएँ। उसले मलाई उसको वन बस्तीको घर जाने आग्रह गर्यो, तर हामी कसैले पनि त्यो हात्ती लाग्ने बाटो फर्किएर जाने हिम्मत गरेनौँ, कारण हात्तीले खेद्न पर्यो भने गाडीको रफ्तारभन्दा कम हुँदैन भनाइ नै छ। घोडा चम्केको र हात्ती लम्केको बराबर हो। उसकोमा त्यो चाँदीको बुट्टी छ, हाम्रोमा चाहिँ के थियो र? मैले उसको आग्रहलाई अस्वीकार गरी बिदा माग्दै गाडी स्टार्ट गरी अघि बढेँ। केही माथि आइपुग्दा तल अघिको पुलनिर जोडले हात्ती करायो। गाडीको झ्यालबाट हेरिपठाए। सोम्र ओराउँका बाख्राहरू पुलमाथि भित्तामा चरिरहेका थिए, तर त्यो हात्ती कराएको छेउछाउ सोम्र ओराउँ कतै देखेन। मनमा चिसो पस्यो। गाडीको एक्सिलेटरलाई अझ जोडले चापे। चिलाउने वनबस्ती हुँदै हामी अहिले सामसिङ फारस पसिसकेका थियौँ। त्यहाँ 2-4 मानिसहरू बाटोमा देख्दा हात्तीगोती रगरगी छैन भन्ने कुरो बुझियो। हामी सामसिङ कमान हुँदै मटेली छेउ भएर रमणीय चिया बगानको बीच बाटो हुँदै खोला तरेर कुमानी फारस पुग्यौँ। कुमानी फारस बस्तीमा मेरो पुरानो मित्र मनु बराइक हुनुहुन्छ। घरमा गई चिया चमेना गऱ्यौँ मनु बराइककोमा। उसलाई सक्काम फारस र सोम्रा उराउँको त्यो चाँदीको बुट्टीको करामतको कुरा पनि सुनाइदिए। हात्ती कराएको छेउछाउ सोम्रा उराउँको बाख्राहरू मात्र देखेको कुरा पनि मैले उसलाई बताइदिएँ। धन्न सर, भाग्यवश तपाईँहरू आइपुग्नु भएछ। अहिले यो सिजनमा त्यो बाटो पटक्कै हिँड्नु हुँदैन। म चिन्छु नि सोम्रा उराउँ र उसको त्यो तान्त्रिकले दिएको चाँदीको बुट्टीबारे पनि मलाई थाहा छ। उसकोमा अर्को एउटा कुरा पनि छ सर। सरहरूलाई भनेन उसले? त्यस्तो कुनै कुरा भएन त त्यो बुट्टी बाहेक?
सर, उसका बाबु बाजेहरू त त्यही ठाउँको पुरानो रैथानेहरू हुन्। उसको बाजे पनि मसान खेलाउँथे रे। सोम्रा ओराउँकोमा उसको बाजेको पालादेखि एउटा हड्डी छ। उसलाई बाघ भालु हात्तीहरूले केही गर्न सक्दैन। ऊ रात दिन त्यही जङ्गलमा चारी हिँड्छ। खै कहिले केही पनि हुँदैन। हन कस्तो हड्डी? कालो जङ्गली बिरालोको हड्डी सर। त्यस्तो कालो बिरालो सकामको जङ्गलको उँभो उँभो लेकतिर पाइन्छ। कस्तो जङ्गली कालो बिरालो? हो सर, निखर कालो हुन्छ। नङ्ग्राहरू पनि कालै, दाँत पनि कालै, हड्डीधरि कालो हुन्छ सर। त्यसलाई औँसीको छेक पारेर समाउनुपर्छ। 7 हात गहिरो खाल्डा खनेर जिउँदै पुर्नुपर्छ। अनि त्यो बिरालोको चिहानमाथि जान्ने एउटा तान्त्रिक ल्याएर त्यही औँसीको रातमा नै बत्ती नबाली निष्पट्ट अन्धकारमा फुकफाक गरेर पूजा गर्नुपर्छ। त्यो कालो बिरालो गाडेको 7 औँसी बाद राति 12 बजी खनेर निकाल्नुपर्छ सर। त्यसको मासुहरू गलेर कालो हड्डी मात्र हुन्छ। त्यति बेला त्यो हड्डीहरू बटुलेर एउटा झोलामा हाली आफ्नो मिल्ने साथीसँग खोलाको दोभानमा जानुपर्छ। अन्त त्यसपछि के हुन्छ नि? हामी परिवारको 4 सदस्य टुवा परेर उराउँको कुरा झोपडीभित्र उसको घरमा सुनिरहेको थियौँ। के हुन्थ्यो नि सर? त्यो हड्डीहरू झोलाबाट निकाली दोभानको किनारामा राखेर एक एकवटा गर्दै निधारमा दल्नुपर्छ। अन्त प्रत्येकपल्ट त्यो हड्डी आफ्नो निधारमा घसिसकेपछि छेउको जो आफूले लगेर गएको साथी हुन्छ उसलाई सोध्नुपर्छ, के तिमीले मलाई देख्दैछौ? जब साथीले त्यो हड्डी निधारमा घसेर पनि देखिरहेको हुन्छ, त्यो हड्डीलाई एक एक गरी दोभानमा फ्याँक्दै जानुपर्छ। अन्त के हुन्छ? हामी 4जना त्यो डरलाग्दो कुरा सुनेर डराउँदै भए पनि के हुने रहेछ भनी जान्नलाई अति उत्सुक थियौँ। जुन हड्डी निधारमा दलेर साथीलाई के तिमीले अझ पनि मलाई देखिरहेको छौ भनी सोद्धा जब साथीले मैले तिमीलाई देखेको छैन भन्छ, त्यो कालो बिरालोको हड्डी चाहिँ हिफाजतसँग राख्नुपर्छ सर। अनि जब त्यो हड्डी मुठीभित्र रहन्छ, मान्छे आफै आफ अदृश्य भइहाल्छ। अनि बाघ भालु हात्तीहरूले के गर्नु सक्छ सर? त्यस्तै एउटा कालो बिरालोको हड्डी सोम्रा उराउँको बाजेको पालादेखि उसकोमा छ। उसो भए त उसले अरूहरूको घरमा ब्याङ्कहरूतिर पसेर पैसा लुटी ल्याई संसारकै धनाढ्य व्यक्ति हुनुपर्ने त। किन बिना बिच्चामा दुःख गर्दै बिचाराले त्यो बाख्रा चराइ हिँड्नुपर्ने? तपाईँको कुरा 100% ठिक हो सर। तर तान्त्रिकहरूलाई त विश्वास गर्नुहुन्छ होला नि तपाईँले। तान्त्रिकहरू प्राय सबै धर्ममा हुन्छ सर। उनीहरूको तन्त्र विद्यामा एउटा शर्त हुन्छ, यस्ता तान्त्रिकहरूले दिएको कुनै पनि चिजहरूको दुरुपयोग गर्यो भने त्यही ठाडै रगत छाडेर मर्छ नि सर। यसैले त्यो कालो हड्डीको दुरुपयोग जताभावी गर्नु हुँदैन सर। आफ्नो डिफेन्सको लागि, आफ्नो आत्मरक्षाको लागि मात्र गर्नुपर्छ। तपाईँले यस्तो सुन्नुभएको छैन र सर? यो त आफ्नो सुरक्षाको लागि मात्र हो, कसैलाई हानि गर्नु हुँदैन। हुन त उसले त्यो कालो बिरालोको कालो हड्डी कसैलाई पनि देखाउँदैन। तर पनि सर, कहीँ कतै भेटिहाल्नु भयो भने एकपल्ट देखाउने आग्रह गर्नुहोला। कतै हेर्न दिइहाल्यो भने सर, मुठीमा बन्द गरेर डोकोमाथि चढ्नुहोस्, दिउँसै आकाशतिर हेर्नुहोस्। आकाशभरि ताराहरू झलल देख्नुहुन्छ सर। आकाशभरि तारा देख्नुहुन्छ। हामी यो कुरा सुनेर डराउँदै भए पनि हाँस्यौँ। तर मर्नु बराइक भने पूर्ण विश्वासको साथ गम्भीर थियो। साँझ झमक्क परेको हुनाले त्यो रात हामी कुमानी फारस बस्ती मनु बराइकको घरमा बास बस्यौँ। उसको आतिथ्यलाई मनबाट सराहना गऱ्यौँ। सुत्ने बेलामा उसको 3 ढुङ्गे चुलाको वरिपरि बसी वनमान्छेको हड्डी र चुडेलको तेलको कथा पनि सुन्यौँ। मनु बराइकले भन्दै थियो, ओरिजिनल वनमान्छेको हातसँगैको हड्डी पाउनुभयो भने त्यसले पनि कालो बिरालोको कालो हड्डीकै काम गर्छ सर। त्यसले पनि दिउँसै आकाशमा ताराहरू देखिन्छ। काखीमा च्यापेर डोकोमाथि चढेर हेर्नुपर्छ। तर हड्डी ओरिजिनल हो वा होइन
जाँच गर्नुपर्दा एउटा बलियो डोरीमा बाँधेर खोलामा फ्याँक्नुपर्छ। त्यो उँभोतिर बग्यो भने पक्का ओरिजिनल हड्डी हो। फेरि ऐनामा देखाएर जाँच गर्नुहोस् त्यो हड्डीलाई सर, त्यसको छाया ऐनामा देखिँदैन, त्यो देख्यो भने त्यो ओरिजिनल होइन। अनि त्यो चुडेलको तेल चाहिँ के हो सर, थाहा छ तपाईँलाई? औँसी पूर्णिमा धाराहरूतिर चुडेलहरू नुहाउँछन् भनेको हो, मैले पनि कता कता सुनेको छु भनौँ। धारामा चुडेलहरूले नुहाइसकेर उसको लामो लामो कपाल तेल लगाएर काङ्ग्योले कोर्छ, तर नुहाइरहेको बेलामा सुटुक्क गएर त्यो तेल चोर्न सक्नुभयो भने काम भइहाल्छ सर। पुरै बोतल चाहिँ ल्याउनु हुँदैन, त्यसो गऱ्यो भने ऊ पछि पछ्याउँदै घरसम्म आइपुग्छ। तर एउटा सिसी लगेर अलिकति सारेर ल्याउनुपर्छ सर। त्यो तेलले जस्तै भूत प्रेत लागेको मानिसहरूलाई पनि एक थोपा नाइटोमा दलिदियो भने तुरन्त जाति भइहाल्छ। अर्को कुरो, त्यो तेलको डिब्बा तपाईँको पैसा राख्ने बाकसभित्र हाल्नुभयो भने तपाईँको धन कहिले घट्दैन सर। 2000 रुपियाँको बन्डलबाट एउटा नोट निकालेर चलाउनु भयो भने भोलिपल्ट हेर्नुहोस् त्यो बन्डल जस्ताको तस्तै हुन्छ। हामी सुनेर छक्कै पर्यौँ त्यो चुडेलको तेलको कथा पनि। बिहान सखारै उठेर म सपरिवार आफ्नो घर कालेबुङतर्फ आउने तर्खर गर्दै थिए। मनु बराइकले हामीलाई मिठो चिया चमेना प्रदान गर्यो अनि छुट्ने बेलामा उसले आग्रह गर्यो, सर तल चाल्सा भएर घर फर्कनुहोस्, सकामको बाटो नजानुहोला, हात्तीको साह्रै रगरगी छ। म भने मनमा नै सोचिरहेको थिएँ, फेरि सकाम फरेस्ट बस्ती गएर सोमरा उराउँको घरमा कालो बिरालोको अदृश्य हुने त्यो कालो हड्डी मागेर डोकोमाथि चढी दिउँसै आकाशका ताराहरू हेर्ने इच्छा थियो। कस्तो ठुलो चाहना हुँदाहुँदै पनि मनु बराइकको आग्रह बमोजिम म सपरिवार चाल्सा मालबजार सोमबारे हुँदै आफ्नो घर कालेबुङ फर्केँ। तर चाहनाहरू अझै मरेको छैन म भित्र। एक दिन म सोमरा उराउँको घर जान्छु र त्यो कालो बिरालोको कालो हड्डी मागेर ऊ जस्तै अदृश्य बन्दै डोकोमाथि चढी दिउँसै आकाशको झलल ताराहरू हेर्नेछु। अनि ती जङ्गली हात्तीका डरलाग्दा बथानहरूको पिठ्युमा अदृश्य बनी चढेर सकाम फारसदेखि टाढा टाढासम्म घुम्न जानेछु। धन्यवाद। द्रष्टव्य, यस्ता कथाहरू डुवर्सका वनबस्तीतिर अझै पनि जिउँदैछन्। खोजेर सङ्कलन गर्ने विद्वज्जनहरूको काम हो। यो कथाहरू आगामी दिनहरूमा हराएर जानेछन् अवश्य। यसैले भावी पिँढीको निम्ति सुरक्षित राख्ने यो मेरो तुच्छ प्रयास हो। अनि आइबी सरले भन्नुहुँदै थियो, एमाजोन फरेस्टका ट्राइब्सहरूले पनि यहाँबाट धेरै रिपोर्टर्सहरू जाँदा दिउँसै उनीहरूले आकाशका ताराहरू गन्ती गरेर देखाइदिएका कुरा मेरो एउटा सानो अन्तर्वार्तामा आइबी सरले भन्नुभएको थियो। यो कुरो तपाईँहरूको समक्षमा राख्छु। तपाईँ हाम्रो जुन आधार थियो हिजोको दिनको, यस्तै अन्धविश्वासहरू बढेर नै आज हामी एउटा सभ्य समाजमा छौँ। तर यस्ता कथाहरूलाई सुरक्षित राख्नुपर्छ, यस्ता कथाहरूलाई लेखिराख्नुपर्छ भन्दै यो कथालाई म यहाँ समाप्त गर्दछु। म शमशेर अली, सम्झना निवास, कालेबुङ।